अ सनी मर्निंग बाई सेराफिन एन्ड जोएक्विन अल्फारेज क्विन्टेरो। सेराफिनको जन्म 1871 र मृत्यु 1938 भएको थियो र जोएक्विन अल्फारेज क्विन्टेरोको जन्म 1873 र मृत्यु 1944 भएको थियो। यिनीहरू स्पेनिस ड्रामेटिस्ट हुन्। यिनीहरूको जन्म र बाल्यकाल स्पेनको एउटा सानो सहर युट्रेरामा भएको छ। यिनीहरूलाई आफ्नो धेरै नै कम उमेरदेखि नै थिएटरका लागि लेख्न सुरु गरिदिएका थिए। यिनीहरू गोल्डेन बोइज अफ द मद्रिड थिएटर भनेर पनि चिनिन्छ। अ सनी मर्निंग वान एक्ट प्ले दुईजना बिचको असफल प्रेम कहानीमाथि आधारित रहेको छ। यो प्लेको सुरुवात हुन्छ एउटा पार्कमा जहाँ डन आफू सधैँ बस्ने सिटमाथि कसै अरूलाई बसेको देख्दा आफू रिसाइरहेको हुन्छ र त्यो रिसमा चाहिँ त्यो यताउता घुमिरहेको हुन्छ र यतिमा डोना बसेको सिटमाथि त्यसको नजर पर्छ। डोना चाहिँ चिडियाहरूलाई ब्रेड क्रम्सहरू खुवाइरहेको हुन्छ र डोनाको वरिपरि धेरै चिडियाहरू हुन्छ। अब डन चाहिँ डोनाको साइडमा खाली भएको सिटमा बस्न पुग्छ र यतिकैमा त्यहाँ डोनाको चिडियाहरू एकदमै हताश भएर त्यहाँबाट उड्छ र यो हेरेर डोनालाई डनमाथि रिस उठ्छ र उनीहरूको बिचमा एउटा सानो झगडा हुन्छ र यो झगडामा केही केही कुराहरू एकअर्कालाई भन्ने गर्छ र त्यसपछि डन आफू इरिटेट भएर डोनालाई चुप हुन भन्छ र आफू किताब पढ्नका लागि चस्मा निकाल्न थाल्छ र चस्मा निकाल्दा हेरेर डोना त्यसको चस्मालाई टेलिस्कोप भनेर मजाक बनाउँछ र त्यसपछि फेरि जब डन आफ्नो सुजलाई रुमाल लिएर सफा गर्न थाल्छ भने त्यो कुराको पनि डोना चाहिँ मजाक बनाउँछ। डन गन्जालो आफ्नो ब्रेन फ्रेस गर्नको लागि स्नफ निकाल्छ र स्नफ डोनालाई पनि अफर गर्छ। डोना स्नफ लिएकोमा तिनचोटि स्निज गर्छ भनेर डनलाई भन्छन् र डन पनि आफू स्नफ लिएर तिनचोटि स्निज गर्ने ह्याबिट भन्छन् र यो दुइटैको सिमिलर ह्याबिट रहेको कारण यिनीहरूको बिचको कन्भर्सेसन एकदमै राम्रो हुन्छ र त्यसपछि यिनीहरू आफ्नो पास्टहरूको बारेमा कुरा गर्न थाल्छ र पास्टहरूको कुरा गर्दै गर्दै यिनीहरूलाई थाहा लाग्छ कि यिनीहरू एउटै सिटीबाट रहेको छ र एउटै सिटीबाट रहेको कारण यिनीहरू एउटा सिमिलर जुन कि धेरै नै पपुलर लभ स्टोरी थियो त्यो सिटीको त्यसको बारेमा कुरा गर्न जान्छ र यो लभ स्टोरीमा एउटा केटा र एउटा केटी जुन कि एकअर्कासँग माया गर्थे र यहाँ चाहिँ केटा चाहिँ केटीको विन्डो बाहिर खराब भएर त्यसलाई फुल दिने गर्थे र उनीहरूको लभ स्टोरी एकदमै धेरै पपुलर थियो र त्यो केटी चाहिँ एकदमै ब्युटिफुल रहेको थियो र जसलाई सिल्भर म्याडेन पनि भन्ने गर्थ्यो र यो एकदमै पपुलर लभ स्टोरी थियो त्यहाँको। तर केटीको बुवा चाहिँ यो कुरालाई एक्सेप्ट नगरेर चाहिँ उनीहरूको बिचमा सेपरेसन ल्याइदियो र उनीहरूलाई टाढा गरिदियो र अब त्यो केटाले धेरै नै लेटरहरू सेन्ड गरे केटीलाई तर त्यसको बुवाको कारण एउटा पनि लेटर त्यो केटीनिर पुग्न सकेन र केटी पनि धेरै नै सालसम्म चाहिँ वेट गरेको कुरा चाहिँ यहाँ हुन्छ र डन एन्ड डोनाको बिचमा यो दुईवटा कुरा हुन्छ र यहाँ ट्विस्ट के हुन्छ कि त्यो केटाको बारेमा जे पनि भनिरहेको थियो त्यो चाहिँ डन आफू नै थियो त्यही भएर त्यसलाई थाहा थियो र डोना पनि त्यो केटीको बारेमा जे पनि भनिरहेको थियो त्यो एक्ज्याक्टली सही थियो किनभने त्यो केटी अरू कोही नभएर डोना नै थियो। अब डन र डोना एकअर्कासँग कुरा गर्ने बेला मात्र उनीहरू चाहिँ आफ्नो फ्रेन्डको स्टोरी भनेर कुरा गरिरहेको थियो तर एक्चुअली चाहिँ उनीहरू एकअर्काको बारेमा कुरा गरिरहेको थियो। अब यिनीहरूको बिचमा यति कुरा हुन गयो र यहाँ स्टोरी लास्टमा आउँछ र लास्टमा के हुन्छ कि यिनीहरूको बिचमा चाहिँ शङ्का हुन्छ कि यार डोना सोध्छन् कि यो डनलाई त्यो केटाको बारेमा यति कसरी थाहा छ। अब डन पनि सोध्छ कि यार म त त्यो केटा म आफै छु मलाई त केटाको बारेमा थाहा भइहाल्छ नि तर यो डोनालाई चाहिँ त्यो केटीको बारेमा यति कसरी थाहा छ। अब यो दुइटै क्वेसनले चाहिँ उनीहरूको बिचको कन्भर्सेसन अझै इन्ट्रेस्टिङ बनाउँछ र उनीहरूको बिचमा अझै कन्भर्सेसन हुन थाल्छ त्यो लभ स्टोरीको बारेमा र फाइनली तिनीहरू गएर लास्टमा सम्झिन्छन् कि त्यो केटा र केटी अरू कोही नभएर डन र
डोना आफ्नै रहेछन्, तर यिनीहरू चाहिँ एक अर्कालाई यो कुरा भन्दैनन् र यो कुरालाई सेपरेट राख्छ किनभने यिनीहरूको अब एज धेरै भइसकेका छ र यिनीहरू आफ्नो लाइफमा मुभ अन गरिसकेका छ र त्यही भएर यिनीहरू एक अर्कालाई यो कुरा चाहिँ ओपन नगरेर डिस्क्लोज नगरेर चाहिँ आफूभित्र सिक्रेट नै राख्ने प्लान बनाउँछ, तर दुइटैलाई थाहा भइहाल्छ कि एक अर्का नै हो भनेर, यो केटाकेटी चाहिँ अर्को नभएर आफू नै एक अर्का हो भनेर। र यहाँ चाहिँ लास्टमा स्टोरीमा दुइटै आफ्नो आफ्नो सर्भेन्टलाई हग गर्दै त्यो मेमोरीमा हराउँछ र यहाँ यो वान एक्ट प्ले खतम हुन्छ।